अनुराग चलचित्र दशैंको एउटा कोसेली हो आज दर्शकहरुमा आज आएको छ यो चलचित्र मार्केटमा बजारमा आज जसरी आयो हामीले कहीँ पनि कसैलाई देखाएका छैनौ अस्ति भर्खरै हामीले सर्टिफिकेट पाएका हो त्यसैले हामीले न प्रिमियर शो गर्यौँ केही पनि गरेनौँ हामीले के सोच्यौँ भने पहिला दर्शकलाई दिनुपर्छ जनतालाई दिनुपर्छ अनि मात्रै अरूलाई देखाउनुपर्छ हामी भोलिबाट यो चलचित्रको छ नि उत्कृष्ट सोहरू पनि गर्छ तर आज मैले एउटा सन्देश तपाईँहरूलाई के प्रवाह गर्न चाहन्छु भन्दाखेरि अनुराग चलचित्र जसरी बन्यो नि एकदम राम्रो बनेको छ यसका कथावस्तु यसको अभिनयकर्ता कलाकार निर्देशक टिमले राम्रो चलचित्र बनाएको छ र यो अनुरागले प्रेममा जसरी तपाईँलाई थाहा छ दर्शकहरू छ नि अडेर बस्ने ठुलो कुरा तपाईँलाई थाहा छ म्युजिकल लभ स्टोरी चलचित्रमा दर्शकहरू अडेर लामो समय हलमा दुई तिन घन्टा बस्नै ठुलो उपलब्धि हो राम्रो छ रुन मन लाग्यो तर मैले थामेँ मनलाई थामेँ जब आफ्नो श्रीमतीले गरेको एक्टिङ राम्रो रहेछ राम्रो छ अब सत्यलाई सोच्छ सत्यको डाइरेक्सन पार्टलाई पनि अलिक धेरैले राम्रो भन्नुभयो जस्तो पहिलो प्रयास पनि हो योभन्दा अगाडि पनि कति चलचित्रहरूमा सहायक डाइरेक्टरको रूपमा काम गर्दै आउनु सहायक निर्देशक होइन आफूले चाहिँ कस्तो फिल भइरहेको छ यस्तो अब मान्छे हो गल्ती कमी कमजोरी आफ्नो ठाउँमा होला मेरो पनि केही होला त्यो यो चलचित्रमा केही कमी कमजोरी भएको प्रतिक्रिया पाएँ भने आगामी दिनमा योलाई म सुधार्नेछु तपाईँले गरेको डाइरेक्सन पार्टको चाहिँ सबभन्दा मन पऱ्यो जस्तो हेरेर आउँदाखेरि त्यो पार्ट चाहिँ मलाई अत्यन्तै मन पऱ्यो आफूले गरेको काममा भने मलाई सबै नै राम्रो लागेको छ एउटा फिल्म भनेको दृश्य अनि त्यसपछि साउन्ड त्यो कलर सबै कुराको एउटा टिमवर्क हो होइन म सबै टिमबाटै खुसी छु मिडियालाई के भन्नुहुन्छ जस्तो मिडियाभन्दा दर्शकलाई के भन्नुहुन्छ यति बेला दर्शकलाई हामीले अब फिल्म बनायौँ अब हामीले दर्शक सामु आजबाट हामीले सुम्पिदिइसक्यौँ होइन आजबाट हामीले दर्शकलाई सुम्पिदिएको खण्डमा दर्शकहरूको साथ सहयोग बिना त हामी अधुरो हुन्छौँ सबैले यो दसैँको माहौल छ अबको एक दुई हप्तापछि पुरै यो भ्याली छोडेर गाउँ जाने माहौल छ नि र सबैले एकचोटि चाहिँ अनुराग हेरिदिनुहुन्छ कि भन्ने एउटा आशा छ यसलाई चाहिँ सुपर हिट बनाइदिनुहुन्छ कि भन्ने एउटा अपेक्षा छ मैले पहिला नि भनेको थिएँ एकदम इन्टरभ्यूमा चाहिँ मैले उहाँ पनि नयाँ एलिजा पनि नयाँ डाइरेक्टर सत्यराजजी पनि नयाँ सत्यराजजीसँग त मैले उहाँले असिस्टेन्ट गर्दाखेरि गरेका थियौँ म यस्तो गीत गाउँसँग तर उहाँहरू दुईजनासँग मैले गर्दाखेरि मलाई यति पनि त्यो नयाँसँग गरेको जस्तो फिलै भयो यति राम्रो इजीले कस्तो मिठो गरे है एलिजाले त्यस्तै राम्रो गरेको छ मेरो विचारमा यो फिल्म चाहिँ चल्छ दर्शक आउनुपर्छ किनभने यो फिल्ममा चाहिँ नि यो फिल्म सम्बन्धी नलेज त भयो होला तर फिल्म कसरी चलाउने भन्ने यति पनि आइडिया नभएको मान्छेहरूले बनाउनु भएको छ यति पनि कसरी बिजनेस गर्ने फिल्ममा बिजनेस भन्ने आइडिया नभए व्यक्तिले बनाउनु भएको छ उहाँहरूलाई चाहिँ हामीले बचाउनुपर्छ यति राम्रो चलचित्र बनाउनु भएको छ उहाँहरू यो फिल्मबाट उहाँलाई नाफा नहोस् स मात्रै उठ्दै पनि उहाँले अर्को बनाउनुहुन्छ एकदमै राम्रो एकदमै राम्रो थ्याङ्क यू सो मच लङ टाइम पछि एउटा राम्रो फिल्म बनेको छ सबभन्दा हाम्रो हिरो समुद्र पण्डितजी एकदम पर्फेक्ट छ नयाँ भन्ने कुनै ठाउँमै थियो एकदमै राम्रो छ मैले एकदमै थ्याङ्क यू सो मच म्युजिकल फिल्म ड्रामा उहाँको Thank you so much.
त्यस्तो छोराको यस्तो तपाईँको स्टोरी हाम्रो कस्तो बनिएको छ होइन, त्यो स्टोरीले जे माच्छ हिरो हिरोइनको काम त्यही नै हो होइन, अनि त्यो तपाईँको त्यो स्टोरीले मारे अनुसारको जुन किसिमको एउटा चाहिँ त्यो आफ्नो हरेक कुराहरू एक्सपिरियन्सदेखि लिएर होइन त्यहाँ दिनु खोजेको कुराहरू एकदमै राम्रो छ। जो हिरो हुन लायकको मान्छे हो है, मेरो मेरो सपना पनि त्यही थियो है। अब पहिला मैले तपाईँको सानो हुँदाखेरि एकदम राम्रो थियो, त्यो भविष्यमा हिरो बन्छ भन्ने जुन मेरो एउटा सपना थियो त्यो सपना मेरो छोराले पुरा गर्यो है। अब मेरो पनि त्यो सपना थियो, म सकिनँ है, तर अब सायद त्यो समय अब पनि आउला किनभने तपाईँको मलाई पनि त्यस्तो किसिमको एउटा प्लान चाहिँ थियो है। अब होइन पर्दामा पर्दामा पाउँदाखेरि हजुर हजुर होइन त्यही हो छोरा यस्तो इमोसनल हो किनभने मेरो सपना तिमीले पुरा गर्यौ है, किनभने हरेक मान्छेले एउटा सपना बोकै हुन्छ, त्यही सपना अनुसार मान्छे त्यो ठाउँमा पुग्ने हो। अमेरिकाको राष्ट्रपतिले पनि उहाँको मम्मीले पनि त्यही सपना देख्नु भएको थियो अनि त्यही सपना अनुसार उहाँ राष्ट्रपति हुन सफल हुनुभयो है। त्यस कारणले हरेक कुरामा अब हार खाने होइन, जित्दै जाने हो जिन्दगी, हारहरूको निराशामा होइन जितहरूमा चढाउनुपर्छ। जति हारिन्छ त्यति जितिन्छ, लड्नु भनेको नै जहाँ लडिन्छ त्यहीबाट उठ्ने हो, लडिएला कि भनेर डराउनु पनि हुँदैन। र अब तिमी भनेको मेरो मात्रै छोरा होइन, सम्पूर्ण विश्वकै छोरा हो र नेपाल धरतीको छोरा हो, त्यसैले तिम्रो एउटा सफल प्रगति र उन्नतिको म भनौँ न कामना गर्दछु। अहिले पछि फेरि मिडियाहरूमा मैले चान्स पाएँ भने म धेरै कुराहरू पर्दैन, किनभने आँसु रोदन मेरो सपना पुरा गर्यो, आँसु रोदन होइन, यो जम्मै कुराहरूबाट मान्छे के हुनुपर्छ, खारिनुपर्छ, अनि मात्रै मान्छे के हुन्छ, हिरा बन्छ। अब भनौँ न हामी कोइला बन्नुभन्दा हिरा बन्नु नै राम्रो हुन्छ हुनुपर्छ, किनभने तपाईँको रुनु हाँस्नु भनेको यो मानव समाजले मात्रै जान्दछ, अरू जनावरले जान्दैन। त्यस कारणले रुनु हाँस्नु यो हाम्रो चाहिँ एउटा भनौँ न मानवले ल्याएको एउटा गुण हो। त्यसमा कहिले रोइन्छ कहिले हाँसिन्छ, समयको त्यो अन्तराल परिस्थिति यस्तै बन्दै जान्छ है। अब रुनु हाँस्नु यो हाम्रो नियम पनि हो र प्रकृतिले पनि त्यस्तै दिया हुन्छ, कहिलेकाहीँ भनौँ न प्रकृति पनि रुनुहुन्छ है, कहिलेकाहीँ हाँस्नुहुन्छ, यो प्रकृतिको नियम हो। होइन मेरो अब मलाई त्यो जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, अनि उहाँहरूको खुसीको लागि त हो नि, मैले उहाँहरूलाई खुसी देख्न पाउनु नै मेरो सबभन्दा ठुलो खुसी हो, उहाँहरूको खुसीको अगाडि मेरो कुनै पनि खुसी ठुलो हुँदैन। मेरो बाबुले यस्तो गर्छ भने जस्तो लागेको थिएन, म धेरैभन्दा धेरै खुसी थिएँ मेरो बाबासित, बाबु रोगो देखेर मलाई नि रुनु मन लाग्यो, बाबु फिल्ममा रोगो देखेर मलाई नि रुनु मन लाग्यो, धेरै खुसी छु बाबासित, मेरो बाबाले यति गरे धेरै खुसी। धेरै राम्रो गर्नुहोस् मेरो बाबु, धेरै राम्रो गर्नुहोस्, धेरै हिट होस् भन्न चाहन्छु, खुसी लागेको थियो होस् होइन, एकदम खुसी लाग्यो, मैले पकाएको थिइनँ, मैले उसलाई भन्ने पनि गएको थिएँ, तिमीले एक्टिङ गर्छौ र भन्ने होइन, अनि के सुन्नुभयो भने हजुर एक्टिङ गर्नु होइन, मैले उसले एक्टिङ गरेको देखेको थिइनँ होइन, कन्फ्युजन छ मार्केटमा यस्तो कलाकार खतरा खतरा छ, तिमी हिरो बन्छौ भन्थ्यो होइन, कसरी बन्छौ त धेरै समस्या पर्छ भन्थ्यो है, एकचोटि म हजुरलाई बनाइदिउँछु भन्थ्यो, अस्ति एउटा इन्टरभ्यू गर्ने बाबुले भनेको थियो, भिनाजुले मेरो एक्टिङलाई पत्याउनु भएको थिएन, पत्याउनु भएको थिएन, मैले अब आज मलाई फोन गरेँ भिनाजुले, बाबु छ राम्रो गऱ्यो, राम्रो गऱ्यो भनेर यस
लाग्यो एकदम खुसी भयो मलाई एकदम खुसी लाग्छ अत्यन्तै खुसी छु होइन त्यो अब डेब्युट हो होइन बिस्तारै अब क्रम त राम्रो गर्दै गयो भने उसको भविष्य अत्यन्तै उज्जवल छ हाम्रो अब साथीभाइ समित साथीभाइ सबले चाहिँ अब होइन जस हिरो हुने लाइकको हिरो एउटा भूमिकाको छ भन्ने कुरा भएको छ त्यही कारणले गर्दा म एकदम मजाले खुसी छु ह्याप्पी छु होइन एकदम राम्रो भविष्य होस् शुभकामना दिन्छु है हो